हेलो गुड इभिनिङ एभ्रिवान एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ म राम गुरुङको तर्फबाट र तपाईँहरू देख्दै हुनुहुन्छ टिजे ब्लग च्यानल। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ केही एक्सेल सम्बन्धी फेरि जानकारी लिएर आएको छु, जसमध्ये तपाईँहरूलाई चाहिँ अल्फाबेट्स जुन छ त्यो अल्फाबेट्सलाई चाहिँ कसरी करेक्सन गर्ने भन्ने बारेमा र कतिवटा टाइप छ भन्दा यहाँ चाहिँ 3टा टाइप छ है। यो चाहिँ फर्मुला हो, अप्पर, प्रोपर, लोवर है। यसैको बारेमा हल्का इन्फर्मेसन दिनको लागि म तपाईँहरूलाई एकदमै छोटो टाइममा छिटो तरिकाले सिकाउने तरिकाले म इन्फर्मेसन दिन गइरहेको छु। एक्चुअली यो अप्पर, प्रोपर, लोवर किन युज गरिन्छ भने तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ नामको जुन यो तपाईँहरूले टाइपिङ गर्दाखेरि क्यापिटल लेटर, स्मल लेटर यानि गजाङगुजुङ होइन, अब झाडु पोचा लाए जस्तै अब भइरहेको छ। र यसलाई चाहिँ अब तपाईँहरूले करेक्सन गर्नु पऱ्यो भने यहाँ अब सिङ्गल गर्नुभयो भने कति टाइम लाग्छ होइन, टाइम बढी वेस्ट हुन्छ। र यसलाई चाहिँ एकैचोटि तपाईँहरूले चाहिँ कुन टाइप्समा चाहिँ टाइप गर्न चाहनुहुन्छ त्यही टाइप्समा चाहिँ यसले यो फर्मुलादेखि तपाईँहरूले युज गर्नुभयो भने चाहिँ है एकदम इजी हुन्छ है। र अप्पर भनेको के हो भन्दाखेरि तपाईँहरूले जस्तै अब कुनै पनि सब्जेक्ट छ त्यो शब्दको वर्ड हुन्छ, जुन वर्डलाई चाहिँ तपाईँहरूले चाहिँ अब सबै क्यापिटल लेटरमा लेख्न चाहनुहुन्छ भने अप्पर हो। प्रोपरमा के हुन्छ भन्दाखेरि जस्तै फर्स्ट नेममा जस्तै राम छ भने आ ठुलो हुन्छ, त्यसपछि बाँकी अल्फाबेट्सहरू चाहिँ सानो हुन्छ, त्यस कारणले गर्दाखेरि अब त्यो चाहिँ प्रोपर हुन्छ। लोवर चाहिँ मतलब के हुन्छ भन्दा लोवर भनेको चाहिँ सबै कुराहरू सानैमाखेरि है, अब स्मल लेटरमा भन्नुपर्छ होइन। र आउनुहोस् अब ढिला नगरिकन म तपाईँहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। अप्परको लागि सर्वप्रथम फर्मुला लगाउनु होला, इक्वल दबाइसकेपछि अप्पर लेख्नु होला। अप्परको तपाईँले देख्न सक्नुहुनेछ यसरी ब्लू टाइपमा। र यसलाई सिलेक्ट गरेपछि यहाँबाट फर्स्ट नेमलाई यसरी सिलेक्ट गर्नुहोस् र यहाँ देख्न सक्नुहुनेछ अटोमेटिकली राम गुरुङ क्यापिटल लेटरमा सबै लेखेको छ। र यहाँ डबल क्लिक गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ पुरै एकैचोटिमा चुट्कीभरमा यस्तो है, चुट्कीभरमा यसरी आयो। र यता प्रोपरमा पनि के छ भन्दा अब प्रोपरमा पनि तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ अब यो यस्तो गरेपछि तपाईँको फर्स्ट नामको जुन लेटर छ यो ठुलो भएर आयो, देख्नु यो ठुलो भएर आयो, गुरुङको पनि ठुलो भएर आयो। अब यहाँबाट त डबल क्लिक गर्नुहोस्, तपाईँहरूको सबै यहाँ यसरी आयो। अब लोवरमा के छ भन्दाखेरि सबै स्मल लेटरमा आउँछ, यसले चाहिँ लोवर गर्नुहोस्। लोवर गरिसकेपछि राम गुरुङलाई यसरी गरेपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ लोवरमा यसरी टाइपिङ भयो है त। र यसरी तपाईँहरूले यो एक्सेल सम्बन्धी चाहिँ यसरी जानकारीहरू लिन सक्नुहुनेछ र तपाईँहरूलाई एकदम इजी हुनेछ। अब एउटा राम गुरुङलाई तपाईँले एकचोटि सुधार्नको लागि कति समय लाग्छ र यसरी गर्नुभयो भने कति समय लाग्छ आफै अनुमान लगाउनु होला भन्दै आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई यदि मन पराउनु भएको छ र डेली ब्लग्समा चाहिँ एक्सेल सम्बन्धी या एमएस वर्ड सम्बन्धी या पावर पोइन्ट सम्बन्धी केही कुराहरू चाहिँ इन्फर्मेसन लिन चाहनुहुन्छ भने हामीहरूलाई सम्झनु होला र कमेन्टको अनुसार हामीहरूले त्यसको रिजल्ट निकाल्ने कोसिस गर्ने हाम्रो तपाईँहरूलाई चाहिँ वाचाबन्धन साथ आजको यो भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। सो सी यू अगेन इन नेक्स्ट भिडियो, सेम हेयर विथ द न्यू भिडियो। इङ्ग्लिस के डेन्जर पाराको होइन। र बाइ द वे अब यो भिडियो म यहीँ समाप्त गर्छु। सो थ्याङ्क यू सो मच फर वाचिङ टु आवर भिडियो भन्न चाहन्छु र यो भिडियो पनि मैले यहीँ समाप्त गर्छु। धन्यवाद।